What's up, guys? After the completion of architectural part of a municipality drawing, now we are jumping towards the structural part. हामीले आर्किटेक्चरल पार्टमा के पढ्यौँ भन्दाखेरि प्लान बनाउन पढ्यौँ, इलिभेसन बनाउन पढ्यौँ, साइट लोकेसन पढ्यौँ, सेक्सन ड्राइङ पढ्यौँ. Those are the structure architectural part of a municipal drawing. Now, from today we are going to start the structural part. What does the structural part consist of? The structural part consists of the structural details of a building. The structural details of components like column, beam, slab, staircaseहरूको चाहिँ हामीले डिटेल पढ्छौँ. यसमा चाहिँ कति कति एमएमको बार राख्ने, कस्तो ओरिएन्टेसनमा छ, कहाँ के कसरी छ, ल्यापिङ लेन्थ कति दिने, बन्ड लेन्थ कति दिने, क्लियर कभर, सबैको कुराहरू चाहिँ हामीले यसमा पढ्छौँ र यसको डिजाइन गर्छौँ AutoCAD-मा. Now today we are jumping on column layout plan. The first topic of a structural plan is a structural detail is column layout plan. Column layout plan भनेको के हो भन्दाखेरि माथिबाट हेर्दाखेरि कलम कसरी ले भएको छ प्लटमा, त्यो चाहिँ कलम लेआउट प्लान. हामीले चाहिँ कलमको सेन्टर टु सेन्टर डिस्टेन्स दिन्छौँ यहाँ भएको यो कलमहरूको, त्यसै चाहिँ कलम लेआउट प्लान भन्छ. लेट्स से इट इज द मोस्ट इजिएस्ट पार्ट अफ द स्ट्रक्चरल ड्रइङ बनाउनलाई चाहिँ है. तर दो इट्स अ इजियर वान, इट इज रियली इम्पोर्टेन्ट फर साइट कन्स्ट्रक्सन. त्यही कलमको प्लेसमेन्ट हेरेर हामीले साइटमा कन्स्ट्रक्ट गर्ने गर्छौँ. कलम लेआउट प्लान बनाउनुको फर्स्ट स्टेप भनेको पहिला सुरु एउटा प्लान कपी गर्नुहोस्. म सिकाउँछु हजुरलाई कसरी गराउने भनेर. सपोज यो प्लान मैले कपी गरेँ, यसलाई कपी गरेर यहाँ राखेको थिएँ एन्ड डिलिट एभ्री इन्टरनल डिटेल्स विथ द डाइमेन्सन लाइन्स. आफ्टर यु डिलिट एभ्रिथिङ यो कलमको लेआउट भयो, किनकि कलम त जुन फ्लोरको लिए नि भयो, कलम एउटै छ हाम्रो यसमा ग्राउन्ड प्लिन्थ लेभलको. तर फेरि सुन्नुहोस्, कुनै कुनैमा अब माथि सेकेन्ड तल्लामा बाल्कोनीतिर छोडेको हुन्छ, त्यसको गर्नु भएन. प्लिन्थ लेभलको कलम उठाउनुहोस्. किनकि वाइ इज दिस इम्पोर्टेन्ट? दिस इज इम्पोर्टेन्ट बिकज हामीले चाहिँ कलम कहाँ खन्ने, कहाँ एक्सकाभेट गर्ने त्यो थाहा हुन्छ. यहीबाट कलमको प्लेसमेन्ट इन द साइड थाहा हुन्छ. यो कपी गर्नुहोस्, सबै इन्टरनल डाइमेन्सन, यो इन्टरनल कुराहरू ब्लकहरू हटाउनुहोस् र यो आयो हामीलाई. नाउ वाट यु डु इज यु जोइन अ सेन्टर टु सेन्टर लाइन. चारैतिर सबै कलममा सेन्टर टु सेन्टर लाइन जोड्नुहोस्. एउटा टिप्स र ट्रिक के भन, अब यहाँ बनिसकेपछि यसमा नि बनाउँदै जाने होइन. वाट यु डु इज यु सेलेक्ट द लाइन, यु हिट कपी कमान्ड. यसको मिड पोइन्टमा छ, मिड पोइन्टमा गरेपछि यताको सेन्टर लाइन हो, यताको नि बनाउनु पर्यो. लेट्स मेक इट. यो लाइन चाहिँ जति ताने नै हुन्छ. यहाँ अहिले किन तानेको म भन्छु हजुरहरूलाई. यसरी यो जहिले यो कलम लेआउट प्लान बनाउनु चाहिँ एउटा कुरा गर्नुहोस्, सेन्टर टु सेन्टर मार्किङ हुनुपर्छ है. यो भयो. अब यसलाई वी विल कपी इट टु दी फर्दर कलम्स. कपी गर्यो, हेर्नुहोस् यो एउटा मेस जस्तो तयार भयो. अब यसमा हामीले के गर्छौँ भन्दाखेरि यो लाइन हाल्दैनौँ हामीले, यसलाई चाहिँ डटेड लाइन हाल्नुपर्छ. यो गर्छौँ, दिस लाइन्स लुक्स बेटर. एमए अप्सन गर्नुहोस्, यो गर्नुहोस्, सबैलाई म्याच गरिदिनुहोस्. यो भयो. अब अर्को स्टेप, इम्पोर्टेन्ट स्टेप भनेको जस्तै यहाँ यो आयो. लेट मी एकैछिन म देखाउँछु हजुरहरूलाई. Oh, this is a hell lot of bigger. 1 feet. Oh, this is good.
अब हेर्नुस् यहाँ यो के हो भन्दाखेरि मैले यहाँ ए गरेँ हैन कपी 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 फेरि मैले यसलाई लिन्छु सिओ कपी माथिको पोइन्ट समाते यहाँ आयो अब यता पनि आई निड टु डु द सेम थिङ कपी copy I will turn off the ortho mode then I will यो कपी कमान्ड एकदम युज गर्न जान्नुपर्छ नत्र दुःख पाइन्छ सबै गर्न Yep, here we go. Oh, we missed here. Yep, यो चाहिँ के हो भन्दाखेरि जस्तो ए हुँदैन सर अब यो ए छ भने y एक्सिसमा हजुरको y एक्सिसमा हाम्रो ए छ भने अब यसमा हामीले बी क्यापिटलमा लेख्नुपर्छ यो बी सी यसको युज कतिखेर आउँछ म भन्छु रुक्नुहोस् सी अब यसलाई चाहिँ मैले लेट्स मेक इट 1 let's make this 2 3 4 1 2 3 4 आयो यता पनि 1 यो र यो एउटै हुनुपर्छ है जता जताको लेखेको छ 2 3 4 अब जस्तै हेर्नु यति गरेपछि अर्को मेन भनेको डाइमेन्सन यस्तो ग्रीन कलर चाहिँ केही भएन एनीवेज सेन्टर टु सेन्टर डाइमेन्सन है यु गाइज डोन्ट मिस इट यो कलर आफूलाई अहिले बुझ्नलाई ठिक हुन्छ पछि प्रिन्ट त हामीले ब्ल्याक एन्ड व्हाइटै गर्छौं कलरफुल प्रिन्ट दिदैनौं जस्ट छुटाउँछ भन्ने कुरा बुझ्यो हेर्नुस् अब यसमा अनि अर्को लास्ट चाहिँ मल्टिलाइन टेक्स्ट कलम लेआउट प्लान एउटै लाइनमा आउँछ अनि धेरै ठुलो भयो के 2 फिट यप हल्का सेन्टरमा मिलाएर राख्यो कता हुन्छ यो राख्यो हैन अब ल यो मिलाएर राख्नु ठ्याक्कै बिचमा गरेर हेर्नुस् के कुरा ख्याल गर्नुपर्छ सुरुमा प्लान कपी गर्नुहुन्छ प्लान कपी गरेपछि सबै कुरा डिलिट गरेर कलम कलम राख्नुहुन्छ र कलमलाई चाहिँ यो मिडल लाइनले ग्रिड बनाउनुहुन्छ मिडल ग्रिडले ग्रिड बनाइसकेपछि यो मार्किङ गर्नुहुन्छ ए बी बी यस्तो गरेर 1 2 3 4 गरेर अनि त्यसपछि डाइमेन्सन चाहिँ यता पनि डाइमेन्सन दिनु है यसको इम्पोर्टेन्स के हुन्छ भन्दाखेरि साइडमा सपोज हाम्रो ल यसको यस्तो छ रे प्लट अब यसलाई त यसरी राखेर यसरी बसेछ रे कलम भनेपछि कन्स्ट्रक्सन गर्दाखेरि सुरुमा हामीले यो एउटा कुनै फिक्स पोइन्टबाट यो डिस्टेन्स दिन्छौं अनि त्यसपछि यो कलम मार्क हुन्छ साइडमा यो कलम मार्क भएपछि यसबाट कति डिस्टेन्समा अर्को कलम रहेछ 11 फिट 4 इन्चेसमा अर्को कलम रहेछ अनि त्यसरी कलमहरु मार्क गर्दै जान्छन् त्यही भएर सेन्टर लाइन प्लान दिएर डाइमेन्सन दिएर हामीले अनि सबै कलमको मार्किङ गरेर बस्छौं हामीले अनि अब हजुरले के पनि दिनु पर्छ भन्दाखेरि कपी वेट यो 3 हैन सपोज यो कलमको टाइप छ C1 कपी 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 कपी
यो मिलाएर राख्नु है, अलिक एट्र्याक्टिभ देख्ने तरिकाले। ल हेर्नुहोस्, अब यहाँ थाहा भयो नि यसरी हेरेर कुन टाइपको कलम हो। यो C1 कलम हो। C1 कलम भन्नाले अब सबैतिर यहाँ एउटै कलम रहेछ। समटाइम्स त्यस्तो नहुन सक्छ, त्यसमा चाहिँ ल सपोज यो कलम छुट्टै रहेछ अरे, यो कलम C2 रहेछ, यो कलम C2 रहेछ, अनि यसरी थाहा हुन्छ हाम्रो। अब भनेपछि यहाँ साइडमा हेऱ्यो भने यो यिनीहरू सबै C1 रहेछ, यो र यो C2 कलम रहेछ। अनि हामीले चाहिँ यहाँ चाहिँ जुन कलम हो त्यसको डिटेलिङ दिनुपर्छ। बाई द्याट वाट आई मिन इज यो कलम बनिसक्यो हाम्रो। हामीले चाहिँ यो लेआउट दिइसकेपछि चाहिँ इच लेआउटमा भएको कलमको डिटेल पनि दिइदिनुपर्छ। जस्तै अब यहाँ C1 C2, ल C1 र C2 फरक भयो, यहाँ चाहिँ एउटै भयो नि, जे नि हुनसक्थ्यो। यो यसको चाहिँ हामीले डिटेल पनि दिनुपर्छ। जस्तै डिटेल दिँदाखेरि अब छुट्टै यता के गर्छ भन्दाखेरि हामीले एउटा कलमको जस्तै कसरी हुन्छ यहाँ हेर्नुहोस् है। जस्तै यो C1 छ, बक्सा बनाएर कलम साइज एन्ड लङ्गिट्युड एन्ड स्टिल फ्लोर गर्यो, ग्राउन्ड एन्ड फर्स्ट फ्लोर गर्यो र कलम C1, किनकि यहाँ C1 मात्र छ कलमहरू सबै। C1 भएपछि चाहिँ अब कलम C1 को डिटेल दिनु पर्यो। यो डिटेल हेर्नुहोस् है, 1 फिट बाई 1 फिट। यो कलमको डिटेल चाहिँ हामीले त अहिले त MRT को मतलब सरकारले दिएको द गाइडलाइन्स प्रोभाइडेड बाई नेपाल गभर्मेन्ट युज गरेर हाम्रो, दिस इज नट ए एनालाइज बिल्डिङ, स्ट्रक्चरली एनालाइज गरेको होइन हामीले। त्यही भएर यस्तो सिम्पल छ। 4 कर्नरमा 4वटा 16 को बार र फेसमा 4वटा 12 को बार दिन्छौँ हामीले। यो चाहिँ कहाँ छ भन्दाखेरि हजुरलाई मैले पहिला पनि भनिसकेँ, NBC को डिटेल हेर्नुभयो भने कलममा हेर्नुहोस् सबै यो NBC को डिटेल र कलम साइजेसहरू यहाँ हेर्नुहोस्। एउटा कुरा, फर्स्ट स्टोरीमा 400 र 412 छ, सेकेन्ड स्टोरीमा 400 र 412 छ, माथि 812 छ। तर हामीले चाहिँ किन भन्दा यो एउटा कुरा बुझ्नुपर्छ, जेनरली कलमको रिइन्फोर्समेन्ट चाहिँ जति माथि गयो त्यति माथि घट्दै जान्छ। बिकज कलम कम्प्रेसिभ मेम्बर हो। सबसे तलको फ्लोरले सबै माथिको कम्प्रेसन लोड लिन पर्यो। सबसे माथि गएपछि कम हुँदै जाने कम्प्रेसन जेनरली है, तर कहिले कहिले बढ्न पनि सक्छ। त्यो चाहिँ हामी ट्याप्स गर्दाखेरि कुरा गरौँला, ल्याटरल लोड्सहरूको कुराले आउँछ। त्यो चाहिँ जेनरली बुझ्दाखेरि 400 र 412 को बार दिने गर्छ हामीले, किनकि अब वर्कर्सहरूलाई गाह्रो हुनसक्छ माथि गएर सब 812 को फेरि तिनीहरूले यो कलम बनाउन पर्न सक्छ। त्यही भएर जेनरली 400 र 412 कै दिने गर्छौँ हामीले। अब 400 र 412 को दिइसकेपछि कलम बनाउँदाखेरि अब यसको यहाँ डिटेल बुझ्नुपर्छ है हामीले। यो हेर्नुहोस्, 1 फिट बाई 1 फिट को कलम छ। सपोज यहाँ हेर्दाखेरि यता रेक्टेङ्गल 1 फिट ट्याब 1 फिट ट्याब 1 फिट को यो बाहिरको कङ्क्रिट कभरबाट बाहिरबाट देखियो अफसेट। अब अफसेट गरेर हाम्रो के हुन्छ भन्दाखेरि हामीले त क्लियर कभर छोड्न पर्छ। क्लियर कभर कतिको हुन्छ कलममा नर्मली भनेको 40 mm को क्लियर कभर हुन्छ, भनेको 1.5 इन्चेस क्लियर कभर छुट्यो। क्लियर यति चाहिँ अब हजुरको यति डिस्टेन्स चाहिँ यो चाहिँ क्लियर कभर भयो है। क्लियर कभर भएपछि यो के हो, यो त स्टिरअप हो। स्टिरअप बनाउने प्रोसेस। अब यसलाई हजुरले फिलेट गर्नुहोस्, यो चाहिँ स्मुथ बन्छ। जेनरली प्रोसेस त सिकाउँदिनँ म, त्यही पनि यसमा भनिदिइहालेँ। अफसेट, अब यो स्टिरअपको बार कति mm को छ, 8 mm को हुन्छ स्टिरअपको बार। स्टिरअपको बार 8 mm भनेपछि 8 mm को बार भन्यो। 8 mm को स्टिरअपको बार भनेपछि अब एउटा कुरा यहाँ ख्याल गर्नुहोस्, यहाँ हाम्रो स्टिरअपमा हाम्रो त स्टिरअपमा यो अर्थमा लगाउनु रहेछ। यो 75 mm को हुक दिनुपर्छ हामीले। 45 डिग्रीमा, यहाँ 45 डिग्री देखिराख्नु भएको छ, 3 इन्चेस भनौँ एक्सटेन्ड गरेर कपी
यो चाहिँ अब हेर्नु यो कति थियो 0.3 इन्चेस के हुने भयो पनि जस्ट जेनरल बुझ्दाखेरि एउटा यति बुझ्नु कि यो 75 mm आयो यो हाम्रो 45 mm मा हुक हुनुपर्छ मिस्टेक चाहिँ के गर्छन् भन्दाखेरि साइडमा एउटा हेर्नुपर्ने कुरा यो यता आउनको सट्टा वर्करहरूले यसलाई यसरी नै हुक दिइदिन्छन् यसरी नै यता दिदियो भने त यो खुल्ने चान्स बढ्यो नि त यो चाहिँ यता 45 डिग्रीमा बेन्ड भएको हुनुपर्छ हुक चाहिँ यसरी बेन्ड भएको हुनुपर्छ 75 mm चाहिँ हाम्रो यो हुक लेन्थ हुनुपर्छ यति भइसकेपछि हजुरको अब एक्जाम्पल यो कति mm को बार मैले एक्ज्याक्ट बनाएको छैन कपी गर्दाखेरि अब यो प्लेसिङ राम्रोसँग मिलाएर राख्नुपर्छ है अब हाम्रो कहाँ आयो बारहरू यो र्यान्डम राखेको छु मैले मिलाएर राखेको छैन मिलाएर राख्नुपर्छ हेर्नुहोस् अब यिनीहरू भयो 1 2 3 4 यो भयो कर्नर बार 1 2 3 4 यो फेस बार पनि कनेक्ट गर्नु पर्यो हामीले यो र्यान्डम बनाएको छु फिनिस दिएको छैन मैले स्टिरअपलाई अनि हजुरको एउटा कुरा के बुझ्नु त यो यहाँ हुक छ भनेपछि यसको हुक यतै हुन भएन किनकि यता एउटै ठाउँमा खुल्न सक्छ हुक यता दिनु पर्यो हुक कति दिनु पर्यो 75 mm र 45 डिग्रीमा हुक दिनु पर्यो भनेपछि यो यहीँ बनाएको यो चाहिँ मिस्टेक छ है एउटै हुक यसमा दिएको ठिक छैन यो हेर्नुहोस् कर्नर बार 400 र अनि फेस बार 4 बारको हामीले दियौँ 1 फिट चाहिँ टोटल दिएर क्लियर कभरको पनि कुरा गरेँ हेर्नुहोस् टोटल 1 फिट बाई 1 फिट भयो 40 mm और 1.5 इन्चेस क्लियर कभर 8 mm डाया स्टिरअप अनि यो हुक चाहिँ 75 mm 45 डिग्री 75 mm 45 डिग्रीमा चाहिँ हुक भएर बस्नु पर्यो त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो यसको 45 डिग्रीमा हुक भएर बस्नु पर्यो यो चाहिँ कलमको क्रस सेक्सन हुन्छ क्रस सेक्सन डिटेल दिइसकेपछि अब हामीले जेनरल ल्यापिङ लेन्थको डिटेल पनि दिनुपर्छ हामीले यसमा अब यहाँ हेर्नुहोस् है त ल्यापिङ लेन्थको यो चाहिँ बनाउन साह्रै सजिलो छ केही गर्नु पर्दैन जस्ट एउटा कलम उठेको छ इनर चाहिँ कलम यो चाहिँ कलम सेक्सन भयो यति यो चाहिँ हेर्नुहोस् है यो चाहिँ क्लियर कभर भयो यति क्लियर कभर भयो यो कलम सेक्सन भयो यो यताको क्लियर कभर भयो यता बीम आयो बीमको डिटेल कुरा गर्नु अब एउटा कलमको बुझ्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् सपोज अलि ठुलो गरेर देखायो भने अर्थ अन गरौँ यो कलम छ ल सपोज यो चाहिँ फिक्स छ अर्को यता फिक्स छ भनेपछि यसको हेर्नुहोस् यो लेन्थ यो यति लेन्थ छ नि यो जुन बिचको यो र यसको बिचको यो चाहिँ L/4 हो यति लेन्थ L/4 हो यति सरी यो L/2 हो यो L/4 यो L/4 भनेपछि टोटल L भयो टोटल लेन्थ के हुन्छ भन्दाखेरि यो जुन L/2 लेन्थ छ यति लेन्थ यो चाहिँ कम्प्रेसन जोन हो यो माथिको यति र इनर चाहिँ टेन्सन जोन हो भन्नको मतलब सपोज हजुरको यताबाट ल्याटरल लोड लाग्यो भने यो कलममा यो कलम कसरी सोय हुन्छ यसरी जान्छ भनेपछि यहाँ र यहाँ म्याक्सिमम टेन्सन आउने गर्छ र यो जोन चाहिँ कम्प्रेसन जोन हो त्यो बुझ्नु पर्यो ल्यापिङ लेन्थको लागि L/2 L/4 L/4 यति बुझ्नुभयो ठिक छ अब हेर्नुहोस् यहाँको जोइन छ यहाँ जोइन छ भनेपछि L/2 सरी L/4 L/2 फेरि यो L/4 बुझ्नुभयो नि यो कुरा त L/4 रिमेनिङ L/4 भनेपछि यो बिचको L/2 हुनुको ल कुरा के बुझ्नु त L/4 जोन र L/4 जोनमा स्टिरअपको स्पेसिङ हुन्छ हाम्रो यो जुन स्टिरअप छ स्टिरअप त भर्टिकल्ली बस्छ भर्टिकल्ली बस्दाखेरि भर्टिकल टाइजको स्पेसिङ हुन्छ 6 inches or 150 mm they are more spaciously spaced because हाम्रो सरी दिस इज अ मिस्टेक
हाम्रो यो जोनमा बिचको जोनमा चाहिँ स्टिरअपको स्पेसिङ थोरै हुन्छ र यो जोनमा स्टिरअपको स्पेसिङ धेरै हुन्छ। किन भन्दाखेरि यो हाम्रो टेन्सन जोनमा मोमेन्ट डायग्राम हेर्नुभयो भने एकचोटि यसको यस्तो यस्तो बन्न जान्छ भनेपछि यहाँ बिचमा मोमेन्ट कम हुन्छ भनेपछि लार्जली स्पेस्ड स्टिरअप हुन्छ। हजुरको यहाँ र यहाँ जुन चाहिँ कनेक्सनको ठाउँ छ त्यहाँ चाहिँ क्लोजली मोमेन्ट धेरै हुन्छ र क्लोजली स्पेस स्टिरअप हुन्छ। बुझ्नुभयो? यहाँ कति हुने भयो उसो भए L/4 मा 4 इन्चेस और 100 mm हुने भयो, L/2 मा 6 इन्चेस और 150 mm र फेरि L/4 मा 4 इन्चेस और 100 mm हुने भयो। यो ख्याल गर्नु पर्यो। कलमको डिटेल गर्न बुझियो र हाम्रो स्टिरअप देखाउन बुझियो। स्टिरअप खोजेको छ 135 एङ्गलमा यो 75 mm आउने पर्छ। 8 mm चाहिँ यस्तो कलम डिटेल मैले भनिसकेँ। यहाँ हुक दिएछ भने हामीले अर्को हुक यहाँ दिनेछौँ। यो चाहिँ बिमको कुरा हो, बिममा पढ्ने छौँ हामीले। यहाँ हेर्नुहोस् हुकको 75 mm और 10.5 विच मिनिमम हुक लेन्थ विच एभर इज ग्रेटर हाम्रो 75 mm हुन्छ किनकि 8 mm को बार हुन्छ। हामीले यस्तो गऱ्यौँ 45 डिग्री 80 mm राख्न पर्ने हो, तर जेनरली फिल्डमा हामीले 75 mm राख्ने गर्छौँ। यो भयो। अब हामीले चाहिँ अब म ल्यापिङको कुरामा जान्छु। ल्यापिङ भनेको के हो भन्दाखेरि हजुरको एउटा सपोज फिल्डमा यो स्टिल बार आयो, रड आयो जुन चाहिँ 12 मिटर जस्तो हुन्छ। 12 मिटर भनेको हजुरको 30 फिट जस्तोको रड आउँछ। त्यो रड चाहिँ ह्यान्डलिङ गर्न 30 फिटकै राखेर इट विल बी मच मोर डिफिकल्ट। त्यही भएर हाम्रो अब फ्लोर बनाउँदाखेरि त सपोज यो एउटा फ्लोर छ, सेट 10 फिट, एउटा फ्लोर एउटा फ्लोर एउटा फ्लोर, सपोज यो फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोर छ भने एउटै कलम यहाँसम्म, एउटै कलमको रिबार ठडिन्न यहाँसम्म, बिकज ह्यान्डलिङ पनि डिफिकल्ट हुन्छ र रिबार पुग्दैन पनि। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि यति एउटा कलमको रिबार हाल्छौँ र अर्को रिबार चाहिँ यसको माथि यसरी गरेर ल्याप गरेर फेरि माथितिर हाल्छौँ। यसलाई चाहिँ ल्यापिङ अफ कलम भन्छ। ल्यापिङ अफ कलम गर्दा चाहिँ एकदम बुझ्नुपर्ने कुरा चाहिँ ल्यापिङ जोनहरू हुन्छ। जस्तै अब फेरि यहीँ जाऊँ, यो कुन जोन थियो? कम्प्रेसिभ। यो कुन थियो? टेन्सन जोन। टेन्सन जोनमा कहिले पनि ल्याप गर्दैन, किनकि यदि यहाँ हाम्रो ल्याटरल लोड आयो भने टेन्सन जोनमा मोर मोमेन्ट क्रिएट हुन्छ। यो टेन्सनमा भएको कारणले, टेन्सन भनेको के हो? तान्नी हो कि नै। ल्याप भनेको दुईटा हातसँगै ह्यान्डसेक गरे जस्तो बुझ्नुहुन्छ भने तान्दाखेरि ह्यान्डसेक टुट्छ। त्यही भएर सजिलै टुट्न सक्छ भनेर ल्यापिङ जोन टेन्सन जोनमा हुँदैन। कम्प्रेसन जोनमा जहिले पनि ल्यापिङ गर्नुपर्छ। अनि यो यहाँ हेर्नुहोस्, यो टेन्सन जोनमा ल्यापिङ भयो, यो ठिक छैन। यसलाई मोरलेस कम्प्रेसन जोन हाम्रो यता थियो भने ओहो यो त बिग्रियो। कम्प्रेसन जोन हाम्रो मोरलेस यता थियो भने कम्प्रेसन जोनमा ल्यापिङ हुन्छ। कम्प्रेसन जोनमा ल्यापिङ गर्छौँ, टेन्सन जोनमा ल्यापिङ गर्छौँ। तर ल्यापिङ गर्दाखेरि सपोज यो प्लानमा हेर्नुहोस् है, र सेक्सनमा देखाइदिन्छु। 4वटा बार छन् भने सबै बार अल्टरनेटिभ गरेर ल्यापिङ गर्नुपर्छ। भन्नको मतलब ल यहाँ एउटा बार यहाँ ल्यापिङ भयो, अर्को बार चाहिँ ल अलि तल ल्यापिङ गर्छु म। यहाँ ल्यापिङ गर्छु। अब फेरि अर्को ल्याप गर्दाखेरि चाहिँ अल्टरनेटिभ भने जस्तै यो चाहिँ अब यसकै जोनमा ल्याप गर्छु म। फेरि यो यता गएर यसको जोनमा, किनकि यो नि यहीँ ल्यापिङ गर्ने यो जोन फेलियरको कज हुनसक्छ। सबै यो विक जोन बन्न थाल्छ। त्यही भएर हामीले ल्यापिङ गर्नु पर्यो। ल्यापिङ चाहिँ अल्टरनेटिभ गर्नुपर्छ। र ल्यापिङ गर्दाखेरि सपोज यो हाम्रो टाइज हो भने टाइजको स्पेसिङ पनि कम हुनपर्छ ल्यापिङ जोनमा। दो इट माइट लाई इन दी कम्प्रेसन जोन है। यो जोन
6 इन्चेसको जोनमा पर्न सक्छ, तर हाम्रो ल्यापिङ गरेको छ भने चाहिँ यहाँ चाहिँ हामीले 4 इन्चेस 100 mm दिन्छौँ। हजुरलाई अब यो बिर्सिन सक्छ कति इन्चको दिने भनेर। ल्यापिङ लेन्थको कुरै बिर्सेको। ल्यापिङ लेन्थ हामीले नर्मल्ली 24.5 to 45 दिने गर्छौँ। 45 to 24.5 भन्नाले अब 5 भनेको डायमिटर अफ द बार हुन्छ, 24.5 कहिले पनि युज हुँदैन। यो चाहिँ कम्प्रेसन जोनमा ल्यापिङको कुरा छ, टेन्सनको छुट्टै हुन्छ, त्यो म पछि डिस्कस गर्छु। 45 नै ल्यापिङ दिने गर्छौँ। सपोज अब हजुरको 16 mm को बार छ भने 40 into 16 गर्दाखेरि 640 mm लगभग 3 फिट हामीले ल्यापिङ दिने गर्छौँ। ल्याप गरेपछि बल्ल हजुरको यो कलमको रडबाट यो कलमको रडमा लोड ट्रान्सफर हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा ल्याप गर्दाखेरि चाहिँ के भन्छ, भर्टिकल लाइन मेन्टेन गर्नुपर्छ। सपोज यो कलम यसरी आइरहेको छ, मैले यसलाई यसरी ल्याप गरिदिएँ नि त यसको अलाइनमेन्ट चेन्ज भयो नि कलमको। यो इलिभेसन हो, यो फर्स्ट फ्लोर हो, यो सेकेन्ड फ्लोर हो, यसरी सर्यो नि अलिकति यो कलम। त्यही भएर के गर्नुपर्छ भन्दा ल्यापिङ गर्दाखेरि यो यहाँ ल्यायो ल, यहाँ ल्यायो। यस्तो गरेपछि त यो अलिकति सिधा हुनुपर्छ। यो गरेपछि एउटै लाइनमा गयो नि कलम, क्र्याङ्क गरेर जगल भन्छ यसलाई चाहिँ, यो पोर्सनलाई क्र्याङ्क गरेर 45 डिग्रीमा क्र्याङ्क गरेर हामीले चाहिँ लिनियरिटी मेन्टेन गर्नुपर्छ ल्यापिङको। यही नै हो, यति नै हो ल्यापिङको कुरा। अब हजुरलाई याद नहुनसक्छ कहाँ कति यो राख्दैन, यो दिएको एनबिसी कोडमा सबै दिएको छ कति छ ल्यापिङ डिस्टेन्सहरू भनेर। हेर्नुहोस् 85 CT FE 41500, हेर्नुहोस् तलको जोनमा 8 mm को क्लोज टाई FE 415 100 mm मा स्टिरअपको स्पेसिङ हुनुपर्छ। एरो दिएको छ नि 300 by 300 को कलम छ। अब त बिचको मिड जोनमा चाहिँ कम्प्रेसन जोनमा 150 अलि टाढा स्पेसिङ राख्ने भनेछ। फेरि माथिको टेन्सन जोनमा L/4 सम्म 85 CT 415 100 mm छ। यसरी चाहिँ यो ठ्याक्क बुझ्न सकिन्छ एनबिसीकोबाट। यति नै हुन् कलमको कन्स्ट्रक्सनको कुराहरू। सपोज यो एउटा कलम छ भने हजुरहरूको चलाउँछु पेन्ट। यो फर्स्ट लाइन भयो नि, यो चाहिँ ल स्ल्याब यहाँसम्म आउँथ्यो अरे तलको, ल यहाँ चाहिँ अर्को माथिको स्ल्याब आउँथ्यो अरे। स्ल्याब यहाँ आएपछि हो यो राम्रो छ, ल फर्स्ट स्ल्याब यहाँसम्म आयो, तलको स्ल्याब यहाँ आयो भनेपछि यति र यो भनेको टेन्सन जोन भयो, यो भनेको पनि टेन्सन जोन भयो, यो भनेको कम्प्रेसन जोन भयो। यसमा चाहिँ हजुरको बल्ल ल्यापिङ गर्ने हो। ल्यापिङ यसमा मात्र गर्ने हो, यहाँ ल्यापिङ गर्ने होइन, यहाँ ल्यापिङ गर्ने होइन। किन भन्दा यताबाट ल्याटरल लोड अर्थक्वेक विन्ड लोड आयो भने यो भाग केमा जाने भयो, टेन्सनमा। ल्याप भनेको हात मिलाएको जस्तो हो, टेन्सन भनेको तान्ने हो। यदि टेन्सनले तान्यो भने हात मिलाएको छुट्छ नि त, त्यही भएर हामीले चाहिँ यहाँ मात्र ल्याप गर्छौँ। र यसमा स्टिरअपको स्पेसिङ कति हुने भयो अरे, कम हुने भयो। किन भन्दाखेरि कम भनेको स्टिरअप नजिक भनेको बलियो भयो, स्टिरअपको स्पेसिङ कम किन, यहाँको मोमेन्ट बढी छ। यहाँ पनि स्टिरअपको स्पेसिङ के हुने भयो, कम हुने भयो। कम भनेको स्ट्रङ सेक्सन भनेपछि यहाँ नि मोमेन्ट बढी छ, यहाँ चाहिँ स्पेसिङ बढी हुन्छ। यहाँ स्पेसिङ कति हुने भयो भन्दाखेरि 150 mm हुने भयो यो जोनमा, यहाँ र यहाँ चाहिँ स्पेसिङ 100 mm हुने भयो स्टिरअपको स्पेसिङहरू। अनि इफ यहाँ ल्याप गरिएको छ भने चाहिँ यहाँ पनि हामीले स्टिरअपको स्पेसिङ 100 mm नै दिनुपर्छ। र ल्याप गर्दाखेरि यो कुरा मैले बुझाएँ। सपोज मैले यो बार यहाँ यसरी ल्याप गरेको छु भने अब यो बार चाहिँ अलि माथि ल्याप गर्ने, अब यसो फेरि यताको अल्टरनेट बार फेरि अलि तल ल्याप गर्ने, यो बार फेरि अलि माथि, यसरी चाहिँ एउटै ठाउँमा सबै गरियो भने यो सेक्सन चाहिँ विक हुन जान्छ। त्यही भएर अलि माथि यताउति गरेर गरियो भने चाहिँ बल्ल यो सेक्सन प्रपरली ल्याप हुन्छ। ल्याप भएपछि बल्ल यताको लोड
माथि ट्रान्सफर माथि यो कलम चाहिँ एउटा टोटल सेक्सन जस्तो हुन्छ र माथिहरूको लोड तल आउँदै फाउन्डेसनमा जान्छ।